यूनिवर्सल न्यूज टप 10 मा स्वागत छ म निशा मोक्तान। अवैध सुन आयात प्रकरण को विषय में गृहमंत्री नारायण काजी श्रेष्ठमाथि नैतिक प्रश्न गर्ने एमालेको निर्णय, प्रकरण बारे जवाफ माग गर्ने एमालेको तैयारी। नेकपा माओवादी केन्द्र को पदाधिकारी बैठक 4 बजे बस्दै, बैठक में केन्द्रीय समिति को प्रारंभिक एजेंडा तय करने कार्यसूची। ललिता निवास प्रकरण में पक्राउ गरिएका सबैको बयान सकियो, प्रकरण में पक्राउ पर्नेहरूको संख्या 22 जना पुग्यो। बानेश्वरमा लघु वित्त पीड़ितहरूको विरोध प्रदर्शन, लघु वित्त संस्था खारेज हुनुपर्ने लगायतका विभिन्न 5 बुँदे माग, माग सम्बोधन गर्न सरकारलाई दबाब। प्रेम चलाउने माथि आक्रमण गर्नेहरूलाई पक्राउ गर्न सर्वोच्चको आदेश, पीड़ित चलाउनेलाई तत्काल 1 लाख रुपैयाँ अन्तरिम क्षतिपूर्ति दिलाउन सर्वोच्चको आग्रह। नेपाल प्रहरीका डीएसपी ठग बहादुर केसीलाई गृह मन्त्रालयले गरे बर्खास्त, केसी भविष्यमा सरकारी सेवामा भने अयोग्य नठहरिने। नेपाल भारत सीमामा एसएसबी को कडाई, नेपाल भारत सीमा क्षेत्रबाट आवत जावत गर्दा परिचय खुल्ने कागजात माग्ने गरेको गुनासो। बङ्गलादेशमा यस वर्ष डेंगी संक्रमणका कारण ज्यान गुमाउनेहरूको संख्या 185 पुग्यो, कुल संक्रमितहरूको संख्या 35,270 रहेको पुष्टि। भारतमा विपक्षी गठबन्धनले आज प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध अविश्वास प्रस्ताव लैजाँदै मणिपुर हिंसाको विषयमा संसदमा बहस गराउने र प्रधानमन्त्री मोदीलाई जवाफ दिन बाध्य पार्ने विपक्षको तयारी। र अस्ट्रेलिया र न्यूजील्याण्डमा जारी फिफा महिला विश्वकप 2023 मा एसियाली राष्ट्र जापान प्री क्वार्टर फाइनल नजिक कोस्टारिका 2-0 गोल अन्तरले पराजित। हवस्त, यूनिभर्सल न्यूज टप 10 अहिलेलाई यति नै। हेर्दै गर्नुहोला यूनिभर्सल टेलिभिजन। नमस्कार।